मुलुकको राजनीतिक अन्योल झन चुलिँदै गएको छ। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई बिउताइदिएपछि मुलुकको राजनीतिक बजार एकाएक गर्मा गरम भएको हो। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रलाई सर्वोच्च अदालतले बिउताइदिएपछि केपी ओली नेतृत्वको वर्तमान सरकार बहुमतको सरकारबाट गठबन्धन सरकारमा परिणत भएको छ, जुन संविधानको धारा 76 को उपधारा 2 अनुसार हो। 2074 सालको आम निर्वाचनपछि एमाले र माओवादी केन्द्रको एकताबाट नेकपासँग झण्डै 2/3 अर्थात 175 सांसद थिए। बहुमतको सरकार बनाउन मात्र 138 सांसद भए पुग्छ। सर्वोच्च अदालतले नेकपा आधिकारिकता ऋषि कटेलसँग रहेको फैसला सुनाएसँगै हाल प्रतिनिधि सभामा नेकपा एमालेको तर्फबाट 121 मध्ये 1 को निधनपछि 120 सांसद र माओवादी केन्द्रबाट 52 मध्ये सभामुख अग्निप्रसाद सापकोटा बाहेक 51 सांसद कायम भएका छन्। यता सत्ता साझेदार नेकपा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता नै त लिइसकेको छैन, तर समीकरण र संसदबारे नेपाली कंग्रेस र जनता समाजवादी पार्टीसँग छलफल गर्ने भएको छ। माओवादीले समर्थन फिर्ता लिँदा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार स्वतः अल्पमतमा पर्नेछ। ओली नेतृत्वको सरकार टिकिरहन एमालेका 120 सहित थप 18 सांसदले ओलीलाई 1 महिनाभित्र विश्वासको मत दिनुपर्छ। 30 दिनभित्र विश्वासको मत नलिए राष्ट्रपतिले संसदमा सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने संविधानको धारा 76(3) को प्रावधान छ। संयोगले त्यस बखत पनि सरकारमा नेकपा एमाले अध्यक्ष केपी ओली नै प्रधानमन्त्री बन्नेछन्, किनकि हाल प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 4 दल मध्ये नेकपा एमाले 44% हिस्सा ओगटेको पहिलो दल हो। त्यति बेला पनि केपी ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। 30 दिनभित्र विश्वासको मत नलिए स्वतः प्रधानमन्त्री पद रिक्त हुनेछ। संसदमा प्रतिनिधित्व गर्ने ठूलो दलको संसदीय दलको नेताले विश्वासको मत लिन नसके संविधानको धारा 5 बमोजिम विश्वासको मत पाउने आधार प्रस्तुत गर्ने प्रतिनिधि सभा सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नेछन्। उक्त अवस्थामा पनि सरकार बन्न नसके प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले मध्यावधि निर्वाचनको घोषणा गर्ने व्यवस्था छ। नेकपा एमाले बाहेक पनि संसदमा प्रतिनिधित्व गर्ने 3 दल बीच पनि गठबन्धन भए सरकार बन्न सक्नेछ। प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभामा 63 सिट रहेको नेपाली कंग्रेस, 51 सिट रहेको नेकपा माओवादी र 34 सिट रहेको जनता समाजवादी पार्टी मिलेर संयुक्त रूपमा प्रधानमन्त्री ओली विरूद्ध अविश्वासको प्रस्ताव दर्ता गरे पनि गठबन्धनको नयाँ सरकार बन्नेछ। ती सबै जोड्दा 148 हुन आउँछ। तथापि नेपाली कंग्रेस र जसपाबाट 2-2 जना सांसद निलम्बनमा छन्। 4 सांसद बाहेक पनि 144 सांसद यी 3 पार्टीसँग रहने हुँदा समीकरण बन्ने सम्भावना छ। तथापि प्रधानमन्त्री कसलाई बनाउने भन्नेमा यसअघि पनि यी 3 पार्टीमा सहमति नजुटेको हुँदा त्यो सम्भावना कम छ। संसदमा राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टी सबैका 1-1 जना सदस्य छन् भने 1 जना स्वतन्त्र सांसद छन्। यद्यपि भावी समीकरण नेकपा एमाले र माओवादी बीचको कार्यगत एकता बारेको भावी रणनीतिले सत्ता समीकरणको गणितलाई प्रभाव पार्न सक्छ। एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।